हाम्रो च्यानल श्रवण काव्यमा यहाँलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट ओशोको प्रवचनहरूमा आधारित विश्वचर्चित पुस्तक सम्भोगबाट समाधितिरको वाचन यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आजको वाचनमा हामी यसै पुस्तक अन्तर्गतको परिच्छेद 2 को 14औं भाग नारी एउटा अर्को आयाम यहाँहरू समक्ष वाचन गरेर सुनाउनेछौँ। यदि तपाईहरूले योभन्दा अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा यसको लिङ्क प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको शीर्षक नारी एउटा अर्को आयाम। मनुष्य जातिको इतिहासमा भेदको भिन्नताको लामो कथा गाँसिएको छ। हामीले धेरै प्रकारका वर्गको निर्माण गरेका छौँ। गरिबको, धनीको, धनका आधारमा, पदका आधारमा। अनि सबैभन्दा आश्चर्यको कुरो त के छ भने हामीले स्त्री पुरुषका बीचमा पनि वर्गहरूको निर्माण गरेका छौँ। सम्भवतः हाम्रो र सारा वर्ग चाँडै नामेट हुन्छन्। स्त्री पुरुषका बीच ठडिएको पर्खाल ढल्ने काममा धेरै समय लाग्न सक्छ। धेरै कारण छन्। स्त्री र पुरुष बेग्ला बेग्लै छन्, यो त पक्कै छ, तर असमान भने छैनन्। भिन्नता र असमानता दुई अलग अलग कुरा हुन्। भिन्न हुनु एउटा कुरो हो। एउटा मानिस अर्को मानिससँग भिन्न छँदैछ, त्यो कुरो साँचो हो। कुनै दुई मानिस समान छैनन्, कुनै दुई पुरुष पनि समान छैनन्। स्त्री र पुरुष पनि भिन्न छन्, तर भिन्नतालाई वर्ग बनाउनु, उचो निचो बनाउनु मनुष्यको पुरानो षड्यन्त्र र दुष्टता रहिआएको छ। पछिल्ला हजारौं वर्षका अतीतका इतिहास स्त्रीको शोषणका इतिहास पनि हुन्। यद्यपि पुरुषले नै सबै कानुन बनाएका छन्। पुरुषहरू नै शक्तिशाली थिए। उनीहरूले स्त्रीमाथि जे थोपर्न चाहे थोपरिदिए। अनि जबसम्म स्त्रीमाथिबाट दास्ता हट्दैन त्यतिन्जेल संसारबाट दास्ता एक रत्ती पनि निमिट्यान्न हुन सक्दैन। राष्ट्रहरू स्वतन्त्र हुनेछन्। आज नभए पनि भोलि गरिब र धनीका बीचको दूरी पनि साँघुरो हुनेछ। तर स्त्री र पुरुषका बीच शोषणको जालो सबैभन्दा गहिरो छ। त्यसैले स्त्री र पुरुषका बीच खाँदको कथा कति लम्बिएको छ भने झन्डै झन्डै बिर्सिसकिएको छ। स्वयं स्त्रीहरूले पनि बिर्सिएका छन्, पुरुषहरूले पनि बिर्सिएका छन्। यस सम्बन्धमा केही कुरा विचार गर्नु उपयोगी हुन्छ, किनभने आगामी जीवनलाई जुन बनाउने काममा तपाईँ लागि पर्नुहुन्छ, स्त्री र पुरुषका बीच समानताको, स्वतन्त्रताको एउटा समाज र परिवार निर्माण गर्ने काममा लगाउन सकियोस्। तर यसको ख्याल नै छैन भने त हामी पुरानै तरिकामा फर्किएर बाँच्न थाल्छौँ। हामीले कतिखेर पुरानै बाटामा हिँड्न थाल्यौँ भन्ने कुराको हामीलाई पत्तो पनि हुँदैन। मानिसले सबैभन्दा बढी सजिलो कुन कुरालाई ठान्दछ भने जे भइरहेको थियो त्यस्तै भइरहोस्। थोरै अवरोध त्यही नै हुन्छ। त्यसै कारण पुरानो तरिकाको परिवार चल्दै जान्छ, पुरानो समाज व्यवस्था चल्दै जान्छ, पुरानो किसिमले सोच्ने तरिका चल्दै जान्छ। भङ्ग गर्ने काममा कठिनाइ देखिन्छ, परिवर्तन गर्ने काममा गाह्रो जस्तो लाग्छ। दुई कारणले। एउटा त पुरानो बानी र दोस्रो चाहिँ नयाँ निर्माण गर्ने कठिनाइ। ती पुस्ताले मात्र पुरानालाई भङ्ग गर्छन् जसले नयाँ सिर्जना गर्ने क्षमता राख्छन्, आफैमा विश्वास राख्छन्। अनि आफैमाथि विश्वास छैन भने त हामी पुराना पुस्ताका पछाडि लागिरहन्छौँ। त्यो पुरानो पुस्ता पनि आफूभन्दा पुरानो पुस्ताका पछाडि लाग्दै आएको थियो। हामी पहिले केही ससाना स्मरणीय कुरालाई ध्यान दियौँ। पुरुष र स्त्रीका बीचको खाँद, असमानता कुन कुन रूपमा ठडिएका छन्। भिन्नता सुनिश्चित छ र भिन्नता हुनु पनि पर्छ। भिन्नताले नै स्त्रीलाई व्यक्तित्व दिन्छ र पुरुषलाई व्यक्तित्व दिन्छ। तर हामीले चाहिँ भिन्नतालाई नै असमानतामा फेरिदियौँ। त्यसैले सारा संसारमा स्त्रीहरूले भिन्नता छिन्न भिन्न गर्ने कोसिस गर्दैछन्, जसबाट उनीहरू पुरुष झैँ देखिउन्। उनीहरूलाई के ख्याल आएको होला भने यस प्रकार असमानता पनि भङ्ग हुनेछ। मैले सुनेको छु, अमेरिकाको कुनै सहरको एउटा चित्र भवनका अगाडि घुइँचो थियो। लाम लागेको थियो। लामो लाममा मानिस टिकट किन्न उभिएका थिए। एक बुढा मानिसले आफ्नो अघि उभिएको मानिससँग सोधे, सामुन्नेको त्यस केटाले केटीका झैँ लामा लामा कपाल पालेको तपाईँले देख्नुभएको छ? अगाडि उभिएको त्यस मानिसले भन्यो, माफ गर्नुहोला, त्यो केटो होइन, ऊ मेरी छोरी हो। ती बुढाले भने, क्षमा गर्नुहोस्, मलाई के थाहा ऊ तपाईँकी छोरी हो भनेर। ए, त्यसो भए तपाईँ उसका बाबु हुनुहुन्छ? उसले के भन्यो भने म उसकी आमा हुँ। लुगाको फरक कम गरिँदैछ। बिस्तारै बिस्तारै लुगा झन्डै झन्डै एकै खालका हुँदैछन्। 100 वर्षपछि लुगाका आधारमा फरक छुट्याउन पनि गाह्रो पर्न सक्नेछ। तर लुगाका फरक कम हुँदैमा भिन्नता हराउँदैन। भिन्नता गहिरो छ, जैविक र शारीरिक छ। मनोवैज्ञानिक रूपमा पनि भिन्नता धेरै गहिरो छ। लुगाबाट मात्र केही फरक पर्ने छैन। पुरुषहरूले पनि भिन्नता हटाउने धेरै प्रयोग गरेका छन्। हामीलाई पत्तो छैन, किनभने हामी
बानी परिसकेका छौँ। राम, कृष्ण वा बुद्ध र महावीरका मूर्ति र चित्रहरू तपाईँले देख्नुभएकै होला। अलिअलि सोच विचार गर्नुहुन्छ भने त त्यो ख्याल भएको होला। यिनका अनुहारमा जुङ्गादारी किन देखिँदैनन्? यो कुरो सम्भव छ। राम, कृष्ण, बुद्ध, महावीरमा कुनै एउटाका जुङ्गादारी नभए पनि एक दुईजनाका चाहिँ हुन पनि सक्छन्। यो सम्भव छ। हजारमा एउटा पुरुषका नहुन पनि सक्छन्। तर जैनका 24 तीर्थङ्करहरू, हिन्दूहरूका सबै अवतार, बुद्धहरूका सबै कल्पना, कसैका पनि जुङ्गादारी छैनन्। त्यसमा केही कारण छन्। पुरुषलाई यस्तो लागेको छ स्त्री सुन्दरी छे, त्यसैले स्त्री जस्तै हुँदा पुरुष पनि सुन्दर बन्नेछ। राम र कृष्णका त जुङ्गादारी छँदै थिएनन् भनेर त हामीले मानिआएका छौँ। त्यसो भए हामी के गरौँ? त्यसैले पृथ्वीभरि पुरुष जुङ्गादारी सफाचट गर्ने कोसिसमै लागेको छ। स्त्रीका चाहिँ अनुहार बनाउने चेष्टा गर्दैछ। त्यसबाट पनि भेद हराउने छाँट देखिँदैन। न लुगा फेर्दैमा कुनै फरक पर्नेछ, न सपनामा माथि माथि फरक गर्दैमा कुनै फरक पर्नेछ। भेद गहिरो छ। भेद हटाउने कोसिसमा असमानता मेटियोस् भन्ने हामी चाहन्छौँ भने त त्यसरी असमानता कहिल्यै पनि मेटिँदैन। असमानता हामीले थोपरेका हौँ। भेदमा असमानता छैन। दुई अलग अलग व्यक्ति एकदमै समान हुन सक्छन्। समान प्रतिष्ठा दिन सकिन्छ। मानिसले पहिलो भुल के गर्यो भने उसले भिन्नतालाई असमानता ठान्यो। अनि त्यही भुलमाथि अर्को भुल के गरिँदैछ भने हामी भिन्नतालाई कम गरौँ। जुन काम पुरुषहरू गर्छन् ती स्त्रीहरूले गरून्। उनीहरू जुन जुन लुगा लगाउँछन् स्त्रीहरूले पनि लगाउन्। पुरुषले जुन भाषाको प्रयोग गर्छन् स्त्रीहरूले पनि त्यसै गरून्। अमेरिकामा मनुष्यको इतिहासमा स्त्रीहरूले जुन शब्द कहिल्यै प्रयोग गरेका थिएनन्, केही गालीहरू खालि पुरुषले मात्र गर्दछन्, त्यो उनीहरूकै गौरव हो। अमेरिकाका नयाँ पुस्ता केटीहरू ती गालीहरू गर्ने चेष्टामा पनि लागेका छन्। ती गालीहरूको पनि प्रयोग गर्दैछन्, किनभने पुरुषसँगै उभिनुपर्ने छ नि त। अनि समानताको विचार पनि कस्तो छ भने हामीले सम्भवतः भिन्नतालाई जसोतसो लिपपोत गरी दुरुस्त बनाइदियौँ भने त समानता आओस्। त्यसबाट समानता पाइँदैन, किनभने समानताको पनि मूल आधार त्यो होइन। असमानता अरू कुनै कारणले बनेको छ। अनि हामीले कथा पनि सुनेका छौँ। त्यो के भने सत्यवान मरे अनि सावित्रीले टाढाबाट उनलाई बिउत्याएर ल्याइन्। तर के कुनै त्यस्तो कथा सुन्नुभएको छ जसमा पत्नी मरेको होस् र पतिले टाढाबाट उसलाई फर्काएर ल्याएको होस्? हामीले सुनेका छैनौँ। स्त्रीहरू यस देशमा लाखौं वर्षसम्म पुरुषका निम्ति मरिमेट्दै आएका छन्, मरेर सती हुँदै आएका छन्। कुनै पनि पुरुष कुनै स्त्रीका निमित्त सती गएको कहिल्यै सुनिएको छ? छैन। किनभने सारा नियम, सारा व्यवस्था, सारा अनुशासन पुरुषले नै जन्माएका हुन्। ती स्त्रीमाथि थोपरिएका छन्। सबै कथाहरू उसैले रचेका हुन्। त्यसैले ऊ कस्तो कथा रच्छ भने पुरुषलाई स्त्रीले बिउताएर ल्याउँछे। पुरुषले स्त्रीलाई बिउताएर ल्याएको कथा ऊ रच्दैन। ऊ त स्त्री मरी कि अर्की स्त्री खोज्न थाल्छ। उसलाई बिउताउने त कुरै छैन। पुरुषले आफ्ना सुविधाका लागि सबै बन्दोबस्त गरेको छ। वास्तवमा जससँग अलिकति भए पनि शक्ति छ, जुनसुकै पनि, उनीहरू जताबाट अलिकति पनि निर्बल भयो भने त तिनका टाउकामाथि चढिहाल्दछन्, मालिक भनिहाल्दछन्, दास त जन्मन्छ। शारीरिक दृष्टिले पुरुष अलिकति शक्तिशाली छ। त्यसो त शक्तिशाली हुनु कुनै अन्य कारणहरूले पुरुषलाई पछाडि पनि खसेड्दछ। पुरुषसँग बल र शक्ति त बढी छ, तर प्रतिरोध त्यति धेरै छैन जति स्त्रीसँग छ। पुरुष र स्त्री दुवैलाई कुनै पीडा वा कष्ट सहनु पर्यो भने पुरुष चाँडै गल्दछ। स्त्री चाहिँ लामो समयसम्म टिक्दछ। उसको प्रतिरोधक शक्ति बढी छ, तर सामान्य शक्ति भने कम छ। दुवैमा यो भेद होस् भन्ने प्रकृतिका लागि जरुरी हुन्छ। किनभने स्त्री केही पीडाहरू खेप्दछे जुन पुरुषले एकपटक मात्रै खेप्यो भने पनि सारा पुरुष जाति फेरि खेप्न तयार हुँदैन। 9 महिनासम्म शिशुलाई पेटमा राख्नु, त्यसलाई जन्म दिनको पीडा अनि उसलाई ठुलो बनाउने पीडाका लागि कुनै पनि पुरुष कहिल्यै तयार हुँदैन। पतिलाई एक रात मात्रै पनि सानो शिशुसँग राखिदियो भने उसले कि त उसको घाँटी निमोट्ने कुरो सोच्दछ कि आफ्नै घाँटी निमोट्ने कुरो सोच्दछ। मैले सुनेको छु एक दिन बिहान मस्कोको सडकमा कुनै एउटा मानिस सानी बालिकाको गाडीलाई घचेट्दै हिँड्दै थियो। बिहान थियो, मानिसहरू टहल्न निस्केका थिए। फूलहरू फुलेका छन्, चराहरू चिरबिराउँदैछन्। त्यो मानिस बाटामा हिँड्दा हिँड्दै बारम्बार यसो भन्दछ, अब्राहम शान्त हो। अब्राहम उसको नाम हुँदो हो, बालकको नाम हुँदो हो। उसले कसलाई भन्दैछ त्यो थाहा छैन। ऊ बारम्बार भन्दछ, अब्राहम शान्त रहो, अब्राहम धैर्य राख। बालक रुँदैछ। ऊ गाडीलाई घचेट्दैछ। एउटी बुढी आइमाई उसको नजिकै गएर भन्दछ कि बालकको नाम अब्राहम हो। त्यो मानिस भन्दछ, क्षमा गर्नुहोला,
अब्राहम मेरो नाम हो। म आफैलाई थामपुर गर्दैछु। शान्त हौ, धैर्य राख, अब घर आइपुग्नै लाग्यो। यस बालकलाई त थामथुम पार्ने त कुरै छैन। आफैलाई किन थामथुम पार्दैछु भने जसरी भए पनि दुवै सधैँ अवस्थामा घर पुगौँ। स्त्रीसँग एउटा प्रतिरोधक शक्ति छ जुन प्रकृतिले उसलाई दिएको छ। प्रतिरोधको एउटा शक्ति छ, साह्रै ठुलो शक्ति हो। जतिसुकै पीडा, जतिसुकै दुःख अनि जतिसुकै दमनमा पनि त्यो जिउँदै रहन्छ र मुस्कुराउन पनि सक्दछ। पुरुषहरूले स्त्रीलाई जति थिचोमिचो गरेका छन्, स्त्रीहरूले त्यस दमनलाई, त्यस पीडालाई कष्ट साथ लिएका भए त उनीहरू उतिखेरै छरपष्ट भइसक्ने थिए होलान्। तर उनीहरू छिन्न भिन्न भएका छैनन्। उनीहरूका मुस्कान पनि हराएका छैनन्। यति लामो परतन्त्रतापछि पनि पुरुषहरूका तुलनामा उनीहरूका अनुहारमा तनाव कमै छ। उनीहरूसँग प्रतिरोधकको, खेप्ने कामको, सहने काम, सहिष्णुताको ठुलै शक्ति छ। तर बल लगाउनु पर्ने काम, ठुला ढुङ्गा उचाल्ने र ठुला बन्चरा चलाउने शक्ति भने उनीहरूसँग कम छ। पुरुषसँग त्यस्तो शक्ति बढी होस् भन्ने जरुरी पनि होला। उसले जिन्दगीमा जुन काम गर्नु छ तिनका लागि त्यति शक्ति चाहिँदो पनि हो। स्त्रीलाई जुन काम गर्नु छ तिनका लागि त्यस्तै शक्ति चाहिँदो हो। त्यसैले प्रकृति अथवा हामीले भन्दा परमात्माले जीवनलाई कति व्यवस्था दिन्छ भने जसका लागि जुन कुरो जरुरी हुन्छ त्यो उसलाई सबैतिरबाट प्राप्त हुन्छ। हामीले कहिल्यै ख्याल पनि गरेनौँ। जमिनमा यति ठुलो पृथ्वीमा स्त्रीहरू र पुरुषहरू गरेर त्यस्तै 3-3.5 अर्ब मानिसहरू छन्। कुनै घरमा छोरै छोरा जन्मन्छन्, कुनै घरमा छोरीहरू पनि जन्मन्छन्। तर हामीले पुरै पृथ्वीको हिसाब गर्ने हो भने त छोरा र छोरीहरू झन्डै झन्डै बराबर नै जन्मन्छन्। जन्मदा बखत बराबर हुँदैनन्, तर 5-6 वर्षमा भने बराबर हुन्छन्। जन्मदाका बेला 125 छोराहरू जन्मन्छन् भने 100 चाहिँ छोरीहरू, किनभने छोराहरूको प्रतिरोधक क्षमता कम हुन्छ। 25 छोराहरू त जवान हुँदा नहुँदा मरिहाल्छन्। छोराहरू धेरै जन्मन्छन्, छोरीहरू कम जन्मन्छन्। तर जवान हुँदासम्म संसारमा छोरा र छोरीहरूका सङ्ख्या झन्डै झन्डै बराबर हुन्छ। कुनै गहिरो व्यवस्थाले भित्रभित्रै काम गर्दछ, नत्र भने कुनै बेला त्यस्तो पनि हुन सक्छ। त्यसमा कुनै दुर्घटना त नहोला। जब एकपटक पृथ्वीमा स्त्री नै स्त्रीहरू होउन् वा पुरुष होउन्, अत्यन्त अन्धकारमा व्यवस्था चल्दैछ भने त्यस्तो सम्भावना पनि हुन्छ। तर भित्रभित्रै कुनै नियमले काम गर्दछ अनि नियमका पछाडि जैविक व्यवस्था छ। जति अणु हुन्छन्, बिरुवाणु हुन्छन्, तिनमा आधा चाहिँ स्त्रीहरू जन्माउने काममा समर्थ छन्, आधा पुरुषहरू। त्यसैले एउटा घरमा जति नै भेद होस्, लामो अन्तरालमा भेद बराबर भइदिन्छ। स्त्रीलाई उसका आफ्ना कामका लागि भनेर ती शक्तिहरू प्राप्त छन्। अनि स्त्रीको ठुलोभन्दा ठुलो काम उसले आमा बन्नु हो। त्यसभन्दा ठुलो काम अरू छैन पनि। अनि सम्भवतः आमा हुनुभन्दा ठुलो सम्भावना पुरुषका लागि त छँदै छैन, स्त्रीका लागि पनि छैन। आमा हुने सम्भावनालाई हामी सामान्य रूपमा ग्रहण गर्दछौँ। तपाईले कहिल्यै सोच्नु भएको पनि छैन होला। यतिका चित्रकार भए, यतिका मूर्तिकार भए, यतिका कवि, यतिका वास्तुविद, तर कुनै एउटी स्त्री पनि ठुलो चित्रकार भएन। कुनै एउटी स्त्री ठुलो वास्तुविद, वास्तुकलामा कुनै पनि स्त्री अग्रणी भएनन्। कुनै एउटी स्त्रीले आफ्नो महान सङ्गीतलाई जन्म दिएनन्। त्यस्तै कुनै एउटी स्त्रीले पनि कुनै अद्भुत मूर्ति कुदिन। सिर्जनाका सारा काम पुरुषले नै गरेको छ। त्यसैले कतिपटक पुरुषलाई कस्तो ख्याल आउँदछ भने सृजनात्मक शक्ति हामीसँग छ, स्त्रीसँग कुनै सृजनात्मक शक्ति छैन। तर कुरो उल्टो छ। स्त्रीले पुरुषलाई जन्माउन कति परिश्रम गर्दछ भने अर्को कुनै सिर्जना गर्ने आवश्यकता नै पर्दैन। स्त्रीसँग आफ्नो यस्तो एउटा सृजनात्मक कृत्य छ। त्यो कति ठुलो छ भने ढुङ्गाको मूर्ति बनाउनु र एउटा जीवित व्यक्तिलाई ठुलो बनाउनु। तर स्त्रीको कामलाई हामीले सहजै स्वीकार गर्यौं। त्यसैकारण स्त्रीका सारा सृजनात्मक शक्ति उसको आमा बन्ने काममा नै लाग्दछ। उसँग अर्को कुनै सृजनाको न सुविधा बाँकी रहन्छ, न शक्ति बाँकी रहन्छ, न कुनै आयाम बाँकी रहन्छ, न सोच्ने कुनै अवस्था नै छ। एउटा सानो घरलाई सुन्दर बनाउने काममा। तर हामी भन्दछौँ सानो घरलाई सुन्दर बनाउँदैमा कुनै माइकलेन्जलो त जन्मन सक्दैन, कुनै भ्यान गग त जन्मन सक्दैन, कुनै इजरा पाउन्ड त जन्मदैन, कुनै कालिदास त जन्मदैन एउटा सानो घरलाई। तर म केही घरहरूमा गएर बस्ने गर्दछु। एउटा घरमा बसेको थिएँ, म छक्क परेँ। गरिब घर थियो, धेरै सम्पन्न थिएन, तर त्यति सफा सुग्घर, त्यति स्वच्छ घर मैले देखेको थिइनँ। तर त्यस घरको प्रशंसा गर्न कोही पनि कहिल्यै जाने छैनन्। घरकी गृहिणीले त्यस घरलाई कति पवित्र बनाइरहेकी थिइन् भने कुनै मन्दिर पनि त्यति स्वच्छ र पवित्र हुन सक्दैन। तर त्यसको फिक्री कसले गर्छ र? कसले चाहिँ माइकलेन्जलो, कालिदास र भ्यान गगसँग त्यसको गणना गर्ला? ऊ हराउँदछ। उसले एउटा यस्तो काम गरिरहेकी छ जसका लागि उसलाई कुनै प्रतिष्ठा मिल्ने छैन।
किन पाइँदैन? पाइँदैन किनभने यो संसार पुरुषहरूको संसार हो। स्त्रीको विकास, स्त्रीका सम्भावनाहरू, स्त्रीहरूका जुन सम्भाव्यताहरू छन्, उनीहरूका जुन आयाम उचाइहरू छन्, तिनीहरूलाई हामीले गन्तीमा राखेका छैनौँ। कुनै एक मानिसले गणितमा कुनै खोजी गर्यो भने त नोबेल पुरस्कार पाउन सक्छ, तर स्त्रीहरू निरन्तर नै प्रेमका धेरै नयाँ नयाँ आयामहरू खोज्दछन्। उनीहरूका लागि कुनै नोबेल पुरस्कार छैन। त्यो स्त्रीहरूको संसार नै होइन। स्त्रीहरूलाई सोच्नका लागि, स्त्रीहरूलाई दिशा दिनका लागि, उनीहरूका जीवनमा जे छन् तिनलाई पनि मूल्य दिन हामीसँग कुनै आधार नै छैन। हामी खालि पुरुषहरूलाई आधार दिन्छौँ। त्यसैले हामीले इतिहास पल्टाएर हेऱ्यौँ भने त्यसमा ठुल्ठुला मानिस नै चोर, डाकु, हत्यारा भेटिन्छन्। तिनमा चङ्गेज खाँ, तैमुरलङ, हिटलर, स्टालिन र माओ सबैका स्थान सुरक्षित छन्। तर त्यसमा हामीलाई त्यस्ता स्त्रीहरू खोज्न हम्मै नै पर्नेछ। उनीहरूको कतै उल्लेख नै छैन। जसले एउटा सुन्दर घर बनाएका हुन्, जसले एउटा छोरो जन्माएका हुन् अनि जसलाई ठुलो बनाउने काममा सारा आमाहरूका तागत, सारा प्रार्थना, सारा प्रेम लगाइदिएका हुन्, त्यसको कुनै हिसाब भेटिँदैन। पुरुषहरूको एकतर्फी अधुरो संसार अहिलेसम्म चल्दै आएको छ। त्यसैले जुन पुरै इतिहास छ त्यो पुरुषकै इतिहास हो। त्यसैकारण युद्धहरूको, हिंसाहरूको इतिहास हो। जुन दिन स्त्री पनि स्वीकृत हुन्छ अनि विराट मनुष्यतामा त्यति नै समान स्थान पाउनेछ जति पुरुषको छ, त्यतिखेर इतिहासले पनि ठिक अर्कै दिशा लिन थाल्नेछ। मेरो दृष्टिमा जुन दिन स्त्रीहरू बिल्कुलै समान हुनेछन्, त्यसबेला सम्भवतः युद्ध असम्भव होला। किनभने युद्धमा जोसुकै मरे पनि ऊ कसैको छोरो हुन्छ, कसैको भाइ हुन्छ, कसैको पति हुन्छ। तर पुरुषहरूलाई मर्ने र मार्ने यस्तो दीर्घरोग छ। मेरो दृष्टिमा जुन दिन स्त्रीहरू बिल्कुलै समान हुनेछन्, त्यसबेला सम्भवतः युद्ध असम्भव होला। किनभने युद्धमा जोसुकै मरे पनि ऊ कसैको छोरो हुन्छ, कसैको भाइ हुन्छ, कसैको पति हुन्छ। तर पुरुषहरूलाई मर्ने र मार्ने यस्तो दीर्घरोग छ। किनभने मर्ने मार्ने काम नगरी उनीहरू आफ्नो पुरुषत्वलाई प्रमाणित गर्नै सक्दैनन्। म पनि केही हुँ भनेर उनीहरूले भन्नै सक्दैनन्। त्यसैले मर्ने मार्ने कामको लामो जालो लागेको छ। फेरि जो त्यस जालामा मर्दछ उसलाई आदर दिइन्छ। त्यसैले उनीहरूले स्त्रीहरूलाई पनि कुन कुरामा सहमत गराएका छन् भने तिमीहरूका छोरा युद्धमा जाँदा तिमीहरूले टीका लगाइदिनु। आमा रुँदैछिन्, आँसु झर्दैछन् अनि उनी टीका लगाइरहेछिन् र आशीर्वाद दिँदैछिन्। यो पुरुषद्वारा बलजफ्ती तयार गराइएको हो। संसारभरिका स्त्रीहरूले निधो गरे भने त युद्ध असम्भव नै हुनेछ। तर सबै व्यवस्था, सबै सोचाइ, सारा संस्कृति, सारा सभ्यता पुरुषहरूका गुणमा आधारित छन्। त्यसैले मनुष्यको पुरा इतिहास युद्धहरूको इतिहास हो। हामीले 3000 वर्षका कथा उठाएर हेऱ्यौँ भने त मानिसले युद्ध नै नगरेको अवस्था खोज्न गाह्रो नै पर्दछ। युद्ध चलि नै रहेको छ। आज पृथ्वीको एउटा छेउमा आगो सल्किएको हुन्छ, भोलि अर्का छेउमा, पर्सि तेस्रो छेउमा। आगो सल्कियै छ, त्यसमा मानिस डढिरहेकै छन्, मानिस मारिँदा छन्। अनि अहिले त हामी त्यस ठाउँमा आइपुगेका छौँ जहाँ हामीले ठुलै बन्दोबस्त गरेका छौँ। अब चाहिँ हामीले मानिसलाई बाँच्न दिने छैनौँ। आफ्नो अन्तिम जुक्तिमा पुरुष असफल भयो भने तृतीय विश्वयुद्धमा सम्भवतः मनुष्यता जीवित रहने छैन। हामीले पृथ्वीलाई पुरै विनाश गरिदिन सक्ने त्यति बन्दोबस्त त गरिसकेका छौँ, पूर्ण रूपमै नष्ट गरिदिने। पुरुषहरूको इतिहास जुन अन्तिम चरम अवस्थामा हुन सक्छ, हामी त्यहाँ पुगिसकेका छौँ। हामी किन त्यहाँ पुगेका छौँ? किनभने पुरुष गणितमा सोच्दछ। उसको सोच्ने भाषा प्रेम होइन। ध्यान रहोस्, विज्ञान विकसित भएको छ, धर्म विकसित हुन सकेन। अनि धर्म तबसम्म विकसित हुने छैन जबसम्म स्त्रीले समान जीवन र संस्कृतिमा योगदान गर्दिन र योगदानको मौका पाउँदिन। गणितबाट जुन चिज विकसित हुन्छ त्यो विज्ञान हो। गणित परमात्मासम्म पुर्याउन सक्ने वस्तु होइन। 2 र 2 जति नै पटक जोडे पनि त्यसको एक फल परमात्मा हुन सक्दैन। गणित जतिसुकै बढ्दै जाओस् त्यो पदार्थभन्दा माथि जान सक्दैन। प्रेम परमात्मासम्म पुग्न सक्दछ। तर हाम्रा सारा खोजी चाहिँ गणितका हुन्, तर्कका हुन्। ती विज्ञानका आधारमाथि उभिएका छन्। त्यसभन्दा अगाडि जान सक्दैन। प्रेम चाहिँ हाम्रो खोजी होइन। हामी सम्भवतः प्रेमका कुरा गर्न पनि स्त्रीहरूका लागि छोडिदिन्छौँ होला, अथवा कविहरूका निम्ति, जसलाई हामी झन्डै स्त्रीहरू चाहिँ गन्ती गर्छौँ। हामी उनीहरूलाई पुरुषहरूमा गणना गर्दैनौँ। नित्सेले एउटा अनौठो कुरा लेखेका छन्, डरलाग्दो, कसैलाई नराम्रो पनि लाग्न सक्छ। नित्सेले त यो कुरा लेखेका छन्, म मान्दछु, साँचो हो। उनले त रिसमा लेखेका हुन् अनि गाली गर्ने मन्सुवाले लेखेका हुन्, तर कुरो चाहिँ साँचो हो। नित्सेले के लेखेका छन् भने बुद्ध र क्राइस्टलाई म स्त्रैण मान्दछु। बुद्ध र क्राइस्टलाई म स्त्रैण मान्दछु, म पुरुष मान्दिनँ। किनभने जो लडाइँका कुरा नै गर्दैनन् र लडाइँबाट पन्छिने कुरा मात्रै गर्दछन्,
ती कसरी पुरुष हुन सक्छन् र? पुरुषत्व त लड्नुमै छ। नित्सेले भनेका छन्, मैले जीवनमा जुन सुन्दरतम दृश्य देखेको छु त्यो कतिखेर देखेँ भने सूर्यका उदाउँदा किरणको उज्यालामा सिपाहीहरूका चम्किला तरवारहरू अनि तिनका चम्किला बुटहरूको आवाज। उनीहरू पंक्तिबद्ध बाटाबाट हिँड्नु, सूर्यका किरणहरू फैलिनु अनि पंक्तिबद्ध तिनका घोडाका आवाज र उनीहरूका चम्किला सङ्गीनहरू। मैले जीवनमा त्यसभन्दा सुन्दर दृश्य अर्को देखेको छैन। ती मानिस त्यस्तो दृश्य सुन्दर हुन्छ भन्छन् भने त फूलहरू स्तरण हुने नै छन्। निश्चय नै चम्किला सङ्गीनहरू सुन्दर हुन्छन् भने त तिनका अगाडि फूलहरू कहाँ टिक्लान् र? सौन्दर्यका फूलहरूलाई बाहिर गरिदिनुपर्ने हुन्छ। त्यसैले नित्से भन्दछन्, जो युद्ध गर्दछन्, युद्ध गर्न सक्दछन्, युद्ध गर्दै रहन्छन्, युद्ध नै जसको जीवन हो तिनीहरू नै पुरुष हुन्। त्यसो भए ठिकै छ, बुद्ध र क्राइस्ट अनि महावीरलाई अलग्याइदिनुपर्छ। उनीहरूलाई स्त्रीको कोटीमा गणना गर्नुपर्ने हुन्छ। तर संसारमा जो प्रेम मार्गबाट हिँडेको छ तिनीहरूका सम्बन्धमा उनीहरू कुनै न कुनै अर्थमा स्तरण हुन् भन्ने नित्सेको भनाइ पनि ठिकै हो। त्यो अपमानजनक छैन। तर पुरुषले पनि प्रेम गरेको हुँदो हो भने त ती पुरुषहरूका जुन बहुला धारणा छन्, युद्धको, सङ्घर्षको, हिंसाको, ती छिन्न भिन्न हुनेछन्। त्यसपछि नयाँ धारणाहरू उब्जनेछन्, सहयोगको, क्षमाको, प्रेमको। एक बौद्ध भिक्षु थिए। ती भिक्षुको नाम पूर्ण थियो। उनको शिक्षा पूरा भयो अनि शिक्षा पूरा भएपछि बुद्धले तिनलाई भने, पूर्ण, अब तिमी जाऊ र मेरो प्रेमका कुरा मानिसहरूसम्म पुर्याइदेऊ। तिमी ती ठाउँमा जाऊ जहाँ कोही पनि नगएका हुन्। तिमी मेरो प्रेमका कुरा लिएर जाऊ। हिंसाका कुरा धेरै पुर्याइए, कसैले प्रेमको कुरा पनि पुर्याउन्। उनले बुद्धका पाउ छोए अनि भने, मलाई के आज्ञा दिनुहोस् भने म बिहारको सुखा नामको एउटा सानो भूभागमा जाउँ र हजुरको सन्देश पुर्याउँ। बुद्धले भने, तिमी त्यहाँ नजाँदा हौ त ठुलो कृपा हुन्थ्यो। त्यहाँका मानिस असल छैनन्, त्यहाँका मानिस साह्रै खराब छन्। पूर्णले भने, त्यसो भए त त्यहाँ मेरो जन आवश्यकता छ। जहाँ मानिसहरू खराब छन्, असल छैनन्, त्यही त प्रेमको सन्देश लैजानु पर्दछ। बुद्धले भने, त्यसो भए म तिमीलाई 3वटा प्रश्न गर्दछु, तिमी तिनका उत्तर देऊ अनि जाऊ। म तिमीलाई सबैभन्दा पहिले के सोध्दछु भने त्यहाँका मानिसहरूले तिम्रो अपमान गरे, गाली गरे भने तिमीलाई के होला? पूर्णले भने, के होला? म के ठान्नेछु भने मानिसहरू कति असल छन्, गाली मात्रै गर्दछन्, अपमान गर्दछन्, पिट्दैनन्, मार्न पनि सक्थे। बुद्धले भने, त्यतिसम्म त ठिकै छ, तर उनीहरूले पिट्न लाग्यो भने? ती खराब छन्, पिट्न पनि सक्लान्। उनीहरूले पिटे अनि तिम्रो प्रेमको सन्देशमाथि ढुङ्गा बर्साए अनि तिम्रा टाउकामा भाटा बर्साउन थाले भने तिमीलाई के होला? पूर्णले भने, के होला? मलाई के होला भने मानिसहरू असल छन्, पिट्छन् मात्रै, मार्न त मार्दैनन्। बुद्धले भने, म तेस्रो कुरो पनि सोध्दछु, उनीहरूले तिमीलाई मारिहाले भने मर्न लाग्दा तिम्रो मनमा के होला? पूर्णले भने, मेरो मनलाई कस्तो लाग्नेछ भने कति असल मानिसहरू रहेछन्, मलाई त्यस जीवनबाट मुक्ति गरिदिए जसबाट भुलचुक हुन सक्थ्यो, जसमा म भौतारिन पनि सक्थेँ, जसका कारण म पनि मार्न तत्पर हुन सक्थेँ, त्यसबाट मलाई मुक्ति गरिदिए। बुद्धले भने, त्यसो भए तिमी जाऊ, तिम्रो प्रेम पूरा भयो। अनि जसको प्रेम पूरा हुन्छ उसैले नै युद्धका विपरीत, हिंसाका विपरीत कुरा र वातावरण लैजान सक्दछ। तिमी जाऊ। स्त्रीहरू जुन दिन मनुष्यको संस्कृति समान पुरुषसँगै उभिनेछन् र मनुष्यको संस्कृतिमा आधा योगदान उनीहरूको पनि हुनेछ, त्यस दिन गणित मात्र एक्लो चिज हुने छैन, त्यस दिन प्रेम पनि एउटा चिज हुनेछ। त्यसैले प्रेम गणितभन्दा बिल्कुलै उल्टो कुरा हो, धर्म विज्ञानभन्दा बिल्कुलै उल्टो कुरा हो। गणितको अर्कै संसार छ। सेनामा हामी मानिसका नाम हटाइदिन्छौँ, अङ्क दिन्छौँ। तपाईँ भर्ना हुनुभयो वा म भर्ना भएँ भनेर त 11, 12, 15 यस्ता अङ्क हुनेछौँ। अनि एउटा मानिस मर्यो भने सेनाको कार्यालयको बाहिर सूचना टाँसिन्छ, 12औं अङ्क ढल्यो। सेनामा मानिस मर्दैन, खालि अङ्कहरू मर्दछन्। मानिसमा पनि हामी अङ्क लगाइदिन्छौँ, त्यसको धेरै ठुलो फरक छ। फलानु मानिस मर्यो भने थाहा भयो भने जसकी पत्नी हुन्छ, जसका 2 भाइ साना छोराहरू हुन्छन्, जसकी बुढी आमा हुन्छ, ती सबै असहाय हुन्छन्। फलानु मानिस मर्यो, त्यसैले एउटा मानिसको तस्बिर हट्दछ। तर 12 अङ्कको न पत्नी हुन्छ न कुनै छोरा हुन्छन्। अङ्कका पनि कतै पत्नी र छोराहरू हुन्छन् र? अङ्क खालि अङ्क हुन्। 12 अङ्क ढलेको सूचना जब पार्टीमा टाँसिन्छ, मानिसहरू पढेर बाटो लाग्दछन्। गणितको एउटा प्रश्न चाहिँ हुन्छ, यति अङ्क ढल्यो, यति अङ्क मर्यो, तिनका ठाउँमा अर्को अङ्क उभिन्छ। अर्को मानिसमाथि 12 अङ्क टाँसिन्छ, अर्को मानिस 12 अङ्कको ठाउँमा उभिन्छ। गणितमा स्थानापन्न सम्भव छ, जिन्दगीमा छैन। एउटा मानिस मरेपछि संसारमा उसको स्थान अर्को मानिसले लिन सक्दैन।
तर गणितमा भने कुनै कठिनाइ छैन। गणितमा भने हुन सक्छ। त्यसैले त सेनामा कष्ट हुँदैन। अङ्क नै ढल्दछ, अङ्क नै मर्दछ। त्यसैले हामीले पूरा रूपमा जुन व्यवस्था गरेका छौँ, गणितमा सोच्ने मानिसले जुन व्यवस्था गर्दछ त्यो त्यति नै कठोर, यान्त्रिक र त्यति नै जड हुन्छ। मैले के सुनेको छु भने जुन मानिसले सबैभन्दा पहिले सालाखाला नियमको खोजी गर्यो, कुनै मानिसले नयाँ नियमको खोजी गर्यो भने ऊ ठुलै उत्फुल्लताले भरिन्छ। हामीलाई थाहा नै छैन। आर्किमिडिज आफूले नुहाउने टबबाट नाङ्गै बाहिर निस्किएका थिए र चिच्याएका थिए, युरेका युरेका, फेला पर्यो फेला पर्यो। आफूले लुगा लगाएकै छैन भन्ने कुरो बिर्सिए, त्यति खुसीले भरिए। जुन मानिसले सालाखाला सिद्धान्तको खोजी गर्यो ऊ पनि त्यति नै खुसीले भरिएको हुँदो हो। उसले जुन दिन सिद्धान्त खोज्यो, आफ्नी पत्नी, आफ्ना छोराछोरीहरूलाई लिएर वनभोज खान गयो। सालाखालाको मतलब, सालाखालाको अर्थ के हो भने हिन्दुस्तानमा सालाखाला मानिसको आय कति हुन्छ। त्यसैले मजाको कुरो त के छ भने सालाखाला मानिस हुँदा पनि हुँदैनन्। सालाखाला मानिस बिल्कुलै झुटो कुरो हो। सालाखाला मानिस कहीँ पनि भेटिँदैन। सालाखाला मानिस 1 रुपैयाँ हो। त्यसैले जो सालाखाला मानिस हुन्छ त्यसलाई तपाईँ खोज्नै सक्नुहुन्न। 15 आनाको भेटिन्छ, 17 आनाको भेटिन्छ, 1 लाखको भेटिन्छ, पौने 16 आनाको भेटिन्छ, पैसावाला भेटिन्छ, भोको भेटिन्छ। ठिक सालाखाला मानिस पुरै हिन्दुस्तानमा खोज्दा पनि भेटिँदैन, किनभने सालाखाला भन्ने कुरो गणितबाट निस्किएको हो, मानिसको जिन्दगीबाट होइन। हामी यहाँ यतिका मान्छे बसेका छौँ। हामी सबैका सालाखाला उमेर निकाल्न सकिन्छ। सबैका उमेर जोडिदियो अनि सबै मानिसका सङ्ख्याले भाग लगाइदियो। 11 वर्ष, 15 दिन वा 50 वर्ष अथवा जेसुकै पनि हिसाब निस्किहाल्दछ। ठिक्क 50 वर्ष, 5 दिन, 3 घण्टा, 15 मिनटको मानिस कुन हो भनेर खोज्न निस्क, त्यो भेटिँदैन। त्यो कहीँ छँदै छैन। सालाखाला मानिस गणितको सिद्धान्त हो, मानिसको जिन्दगी होइन। त्यस मानिसले सालाखालाको सिद्धान्त निकाल्यो अनि आफ्ना पत्नी र छोराछोरीहरूलाई लिएर वनभोज खान गयो। बाटामा सानो एउटा खोल्सा देखियो। उसकी पत्नीले भने, खोल्सालाई राम्ररी विचार गर्नु होला। साना केटाकेटी छन्, 5-7 केटाकेटीहरू छन्, कोही नडुबुन्। उसले भन्यो, पर्ख, म केटाकेटीहरूको सालाखाला उचाइ अनि खोल्साको सालाखाला गहिराई नाप्दछु। सालाखाला गहिराई भन्दा सालाखाला केटाकेटीहरू अग्ला छन् भने त निष्फिक्रीसँग पारिजान सकिन्छ। उसले आफ्नो फुट झिक्यो। फुट साथैमा राखेको थियो। नाप्यो। केटाकेटीहरूको नाप लियो। सालाखाला केटाकेटी सालाखाला गहिराई भन्दा अग्ला थिए। कुनै केटाकेटी होचा थिए, कुनै केटाकेटी अग्ला पनि थिए अनि खोल्सो कहीँ छिपछिपे थियो भने कतै गहिरो पनि थियो। तर त्यो कुरो सालाखालामा आउँदैन, गणितमा आउँदैन। उसले भन्यो, निष्फिक्री हौ, मैले बिल्कुलै ठिक हिसाब गरेको छु। बालुवामाथि हिसाब गर्यो। गणितज्ञ अघि लाग्यो। माझमा तिनीहरूका केटाकेटी छन्। पछाडि उसकी पत्नी छे। पत्नी अलिअलि डराएकी छे। स्त्रीहरूलाई गणितमाथि कहिल्यै पनि भरोसा भएको छैन। उसलाई अलिकति के डर छ भने केही गडबड हुँदैछ, किनभने खोल्साका ठाउँ ठाउँमा निलोपन देखिन्छ। खोल्सो ठाउँ ठाउँमा गहिरो छ जस्तो लाग्दछ। उसले के देखी भने उसका पति आफै कहीँ चुर्लुममै डुबेका छन् भने साथमा एउटा सानो बालक पनि छ। ऊ सचेत छ, तर पति चाहिँ अरठिँदै अगाडि जाँदैछ। एउटा बालक डुब्न लाग्यो। उसकी पत्नीले चिच्याएर भने, हेर्नुहोस्, बालक डुब्दैछ। त्यस मानिसले के गर्यो होला भन्ने तपाईँलाई थाहा छ? पुरुषले के गर्यो? उसले भन्यो, त्यो त हुनै सक्दैन, किनभने गणित कसरी झुटो हुन सक्छ र? बालकलाई बचाउनको साटो ऊ दौडिँदै नदी पारी गयो जहाँ उसले बालुवामाथि गणित निकालेको थियो। उसले पहिले गणित जाँच्यो, कतै गणित नै गल्ती त छैन। उसले पारीबाटै चिच्याएर भन्यो, त्यो हुनै सक्दैन, गणित त बिल्कुलै ठिक छ। गणितको एउटा दिशा हुन्छ जहाँ जड नियमहरू हुन्छन्, वस्तुहरू तौलन र नाप्न सकिन्छ। अहिलेसम्म पुरुषले जुन संस्कृति बनाएको छ त्यो गणितीय संस्कृति हो। त्यहाँ नाप, जोख, तौल सबै छन्। यस संस्कृतिमा स्त्रीको कुनै हात छैन, किनभने उसलाई समानताको अधिकार नै छैन। उसलाई हामीले कहिले पनि तिमी जाऊ र एउटा भिन्नै आयामले, प्रेमको आयामबाट पनि दान गरेर समाज कस्तो हुनुपर्दछ हेर भनेका छैनौँ। स्त्रीले सोचे तापनि उसले अर्कै भाषामा सोच्दछे। वास्तवमा उसले सोच्ने तरिका पनि हाम्रा भन्दा भिन्नै छन्। त्यसलाई हामी सोचाइ पनि भन्न सक्दैनौँ, भावना भन्न सक्दछौँ। पुरुषले सोच्दछ, स्त्रीले भावना राख्दछे। हामी त्यसलाई सोचाइ भन्न सक्दैनौँ, किनभने सोच्नु भनेकै संसारकै हिसाब हो। त्यसैकारण पुरुषले सधैँ हिसाब गर्दछ, स्त्रीहरू चाहिँ हिसाबको छेउछाउ हिँड्दछे। ठिक हिसाब गर्न सक्दिन, उससँग ठिक हिसाब छैन। तर जिन्दगी गणित मात्रै होइन, जिन्दगी धेरै ठुलो अर्थमा प्रेम हो, जहाँ कुनै हिसाब हुँदैन, जहाँ कुनै गणित हुँदैन। जिन्दगी साह्रै अभूत छ। त्यसैले हामीले यस जिन्दगीलाई गणितका सिधा र स्पष्ट रेखाहरूमा मात्र निर्माण गर्यौँ भने
हामी सिधा र स्पष्ट रेखाहरू मात्र बनाउनेछौँ, तर मानिस भने पुछिँदै जान्छ, मेटिँदै जान्छ। त्यही नै भइरहेको छ। दिनहुनै के हुँदैछ भने मानिसका जरा तलैबाट काटिँदैछन्। किनभने हामीले जे बन्दोबस्त गर्दछौँ त्यो कस्तो बन्दोबस्त हो भने त्यसको रूपरेखामा जिन्दगी बाँच्न सक्दैन। यसलाई मानौ, मलाई कुनै फूल साह्रै राम्रो लाग्यो भने म एउटा ढुकुटीमा थन्क्याउँदछु भन्ने ठानौँ। गणितले के भन्दछ भने ढुकुटीमा थन्क्याऊ, त्यसमा भोटे तालचा झुन्डाइदेऊ। मलाई सूर्यका किरण राम्रा लाग्यो भने तिनलाई एउटा सन्दुकमा थन्क्याऊ र आफ्ना घरमा थुनेर राखौँ। तर जिन्दगी सन्दुकमा थन्क्याएर राख्न सकिँदैन। न गणितका सन्दुकमा न विज्ञानका सन्दुकमा कहीँ पनि थन्क्याउन सकिँदैन। जिन्दगी बाहिर नै रहन्छ, ठ्याक्कै छोड्दछ। मुठी बाँध्नुहोस्, यहाँ हावा छ र मैले कसेर मुठी बाँधौँ अनि हावालाई मुठीभित्र बाँध्दछु भनेर सोचे भने जति कसेर मुठी बाँधिन्छ त्यति नै हातबाट हावा बाहिर निस्किनेछ। जिन्दगी बाँधिन मान्दैन। जिन्दगी तरलता र बहाव हो। तर हाम्रा पुरुषका जुन चिन्तनका सारा प्रकारहरू छन्, पुरुषको सोचाइको जुन तरिका छ, ती सबैले वस्तुलाई बाँध्दछन्। व्यवस्थित रूपमा बाँध्दछ, हिसाबमा बाँध्दछ। आमाको के अर्थ हुन्छ भनेर उससँग सोध। सही पुरुषसँग आमाको के अर्थ हुन्छ भनेर सोध। अनि उसले के भन्नेछ भने छोराछोरी जन्माउने एउटा यन्त्र, अरू के होला र। म एक वैज्ञानिकको किताब पढ्दै थिएँ। ती वैज्ञानिकलाई कसैले सोध्यो कुखुरी के हो, अनि ती वैज्ञानिकले भने कुखुरी फूलको जुक्ति हो, त्यो पनि फूल पार्नका लागि। फूलको जुक्ति, त्यो पनि फूल पार्नका लागि। कुखुरी के हो? फूलको जुक्ति हो, फूल पार्नका लागि। अरू के हुन सक्ला र? गणितले त्यस्तै सोच्दछ, सोच्छ नै। गणितले यसभन्दा अर्को सोच्न पनि सक्दैन। विज्ञानले यसभन्दा अलग सोच्न सक्दैन। जीवनको गणना गर्दैन, वस्तुलाई टुक्र्याउँदछ, टुक्र्याएर खोज्छ, विश्लेषण गर्दछ, अनि विश्लेषणमा जुन जीवन हुन्छ त्यसैमा हराउँदछ। पुरुषले जुन संसार बनाएको छ त्यो पुरुष अधुरो छ, अधुरो संसार बनेको छ। पुरुष अधुरो छ, यो कुरो ध्यान रहोस्। त्यसैले स्त्रीको साथ बिना उसको संस्कृति अधुरो नै हुन्छ। त्यसैले एक एक घरमा पुरुषले एक एक स्त्रीलाई भित्र्याएको छ। एक एक घरमा पुरुष एक्लै बस्न तयार छैन, स्त्री पनि एक्लै बस्न तयार छैन। जतिसुकै कलह किन नहोस्, स्त्री र पुरुष सँगै बस्दै आएका छन्। तर जहाँ संस्कृति र सभ्यताको संसार छ त्यहाँ स्त्रीको पटक्कै प्रवेश भएको छैन। त्यहाँ पुरुष नितान्त एक्लो छ। त्यसैले पुरुषको एक्लोपन, अधुरोपनले अनि पुरुष बिल्कुलै अधुरो छ जसरी स्त्री अधुरै छ, ती परिपूरक हुन्। दुवै मिलेर एउटा पूर्ण व्यक्तित्व बन्दछ। तर मनुष्यको संस्कृति अधुरो प्रमाणित हुँदैछ, किनभने त्यो आधा भागको पुरुषले नै बनाएको हो। स्त्रीसँग उसले कहिल्यै पनि सोधेन। स्त्री आई भने त उसले सबै लथालिङ्ग गरिदिन्छ। प्रयोगशालामा उसलाई लग्यौँ भने तपाईका पारख नली टेस्ट ट्युबमा के हुँदैछ भन्ने नहेरी पारख नलीलाई सिँगारेर सुन्दर बनाउने कोसिस गर्न सक्छ। स्त्रीलाई प्रयोगशालामा लगियो भने त भद्रकोल हुन थाल्नेछ, अथवा पुरुषलाई स्त्रीको बगैँचामा लगियो भने पनि लथालिङ्ग हुन थाल्नेछ। यो भद्रगोलको डरले हामीले कक्ष छुट्याएका छौँ, पुरुषको एउटा संसार बनाएका छौँ, स्त्रीको अर्कै संसार बनाइदिएका छौँ, अनि दुवैका बीचमा एउटा ठुलो पर्खाल छड्याएका छौँ। अनि पर्खाल छड्याएर पुरुष अरठिएको छ र ऊ भन्दछ, मसँग तिम्रो के घम्सा घम्सी, तिमी केही पनि गर्न सक्दिनौ, त्यसैले घरमै थुनिएर बस, तिमीबाट केही काम पनि हुँदैन। हामी पुरुष मात्रै केही काम गर्न सक्दछौँ। हामी पुरुष श्रेष्ठ छौँ। स्त्रीहरू, तिमीहरूको काम के हो भने भाँडा माझ, भात पकाओ, खालि त्यति काम गर। यसभन्दा बढी तिमीहरूका कुनै काम छैन। केटाकेटीहरूलाई हुर्काओ। पुरुषले स्त्रीलाई सबै काम एउटा पर्खाल छड्याएर सुम्पिदिएको छ र आफू चाहिँ एक्लै बाहिर गई मालिक बनेर बसेको छ। चारैतिर पुरुषहरू भेला भएका छन्। संस्कृतिको जुन संसार छ त्यहाँ पुरुषहरू भेला भएका छन्। स्त्रीहरू वर्जित छन्। स्त्रीहरू अछुतालाई झैँ बाहिरिएका छन्। मेरा दृष्टिमा यसै कारण नै मनुष्यको सभ्यता अहिलेसम्म पनि सुख र आनन्दको सभ्यता बन्न सकेको छैन। अहिलेसम्म पनि मनुष्यको सभ्यता पूर्ण एकत्वको बन्न सकेको छैन। त्यसको आधा अङ्गलाई च्वाट्टै छिनाइएको छ। त्यस आधा अङ्गलाई पुनः समान अधिकार प्राप्त भएन, त्यसलाई फेरि जीवनको पूरा अवसर, स्वतन्त्रता प्राप्त भएन भने त मनुष्यको भविष्य राम्रो मान्न सकिँदैन। मनुष्यको भविष्य बिल्कुलै अन्धकारपूर्ण बन्न सक्दछ। स्त्रीलाई ल्याउनु छ, भेदहरू छन्, भिन्नताहरू छन्। भिन्नताहरू आनन्दपूर्ण छन्। भिन्नताहरू दुःखका कारण होइनन्। असमानता नै दुःखको कारण हो। अनि असमानतालाई हामीले भिन्नताका आधारमा असमानतालाई कति बलियो बनाएका छौँ भने स्त्री र पुरुष मित्र बन्न सक्छन् भन्ने कुरो कल्पनाभन्दा बाहिर छ।
पुरुषलाई स्त्री पनि मित्र हुन्छ भन्ने मनमा लाग्दैन। मित्र हुन सक्दिन, पत्नी हुन सक्दछ, पत्नी अर्थात् दासी। त्यसैले जब उसले हजुरकी चरणकी दासी भनेर चिठी लेखी भने पुरुष त्यो पढेर दङ्ग पर्दछ। राम्री पत्नी पाइयो भनेर प्रसन्न हुन्छ। यस्तै पत्नी हुनु पर्दछ। पुरुषहरूका ऋषिमुनिहरू सम्झाउँदछन्, पत्नीले पुरुषलाई परमात्मा मानोस्। पुरुष आफै के भनिरहेको छ भने मलाई परमात्मा मान। उसले 3000 वर्षदेखि स्त्रीहरूका मस्तिष्कलाई अनुकूलित गर्दै आएको छ। त्यसैले उनीहरूका मस्तिष्कमा के प्रचार गर्दैछ भने मलाई यस्तो मान। पुरुषले किताब लेखेका छन्, त्यसमा उनीहरूले के लेखेका छन् भने स्त्रीले परपुरुषको कल्पना मात्रै गरी भने ऊ पापिनी हो। तर पुरुष चाहिँ बेश्याका घर गए पनि पवित्र स्त्री चाहिँ त्यही हो जसले उसलाई काँधमा बोकेर बेश्याका घर पुर्याइदिन्छ। अचम्मका मानिसहरू छन्, साह्रै अचम्मका मानिसहरू छन्। अनि हामी, तर त्यो स्वीकृत भयो। त्यसमा स्त्रीहरूलाई पनि आपत्ति छैन। त्यो स्वीकृत भएको छ। स्त्रीहरूलाई यतिका दिनदेखि प्रचार गरिएको छ। उनीहरूले स्वीकार गरे भनेर तिनका टाउकामा घन ठोकिएको छ। आमा बाबुहरू उनीहरूलाई सानैदेखि 2 नम्बरको स्थिति स्वीकार गर्न तयार बनाउँदछन्। ऊ 1 नम्बर होइन, 2 नम्बर हो भन्ने कुराको स्वीकृति पुरै संस्कृति, पुरै सभ्यता, पुरै व्यवस्थाले सानैदेखि उसका मनमा थुपर्दै आएका छन्। यसबाट कसरी उम्कने? स्त्री पुरुष समान कसरी उभिन सक्ली? यो कठिन विषय जस्तो लाग्दछ, तर 2-3 सूत्रहरू सुझाउन चाहन्छु। यी बिना सम्भवतः स्त्री पुरुष समान उभिन सक्दिन। त्यसैले ध्यान रहोस्, पुरै परिस्थिति नफेरियोन्जेल तिमीलाई पनि त मतदान गर्ने समान अधिकार छ। तिमी समान हौ, सबै कुरा ठिकै छन्, असमानता के छ र भनेर पुरुषले जतिसुकै भनुन्, त्यसबाट केही समाधान हुँदैन। स्त्री मुनि उसको जीवनको दासताका, उसको असमानताका केही कारण छन्। जस्तै स्त्रीहरूको आफ्नै आर्थिक स्थिति नहुन्जेल, उसका आफ्नै आर्थिक, अर्थगत, सम्पत्तिगत स्थिति नहुन्जेल स्त्रीहरूका समानता कुराकानीमा मात्रै रहिरहन्छन्। हामी के भन्दछौँ भने गरिब धनी समान हुन्। हामी भन्दछौँ गरिब धनी समान हुन्, मतदानको बराबर अधिकार छ, सबै ठिक छ। तर गरिब धनी कसरी समान हुन सक्छ र? त्यही गरिब र धनाढ्यताले यति ठुलो असमानता उत्पन्न गरिदिन्छ। त्यसैले स्त्रीहरूभन्दा बढी गरिब अरू कोही पनि छैनन्, किनभने हामीहरूले उनीहरूलाई कमाउने काममा असाध्यै पङ्गु नै बनाइदिएका छौँ। जन्मदेखि नै पङ्गु बनाइदिएका छौँ। उनीहरू केही उत्पादन गर्दैनन्, न उनीहरू केही कमाउँदछन्, न उनीहरू जिन्दगीमा आई बाहिर कुनै काम गर्दछन्। घरभित्रै थुनिदिएका छौँ। उनीहरूको दासताको मूल सूत्र यो हो। आर्थिक रूपले तिनीहरूका हात बाँधियोन्जेल उनीहरू समान अधिकारयुक्त हुन सक्दैनन्। त्यसैले यो नराम्रो हो, साह्रै नराम्रो हो। किनभने स्त्रीहरू सबै काममा चारैतिर छरिए भने त पुरुषका चारैतिरका काममा जुन पुरुषत्व आएको छ त्यो शिथिल हुनेछ। हामी फरक जान्दछौँ, फरक टड्कारो छ। स्त्रीको प्रवेशबाट मात्र पनि एउटा अर्को वातावरण कार्यालयमा प्रविष्ट हुन सक्दछ, भइहाल्छ। एउटा कक्षामा केटाहरू मात्र पढ्दैछन् र पुरुषले नै पढाउँदैछ भने त त्यो छुट्टै किसिमको कक्षा हो। त्यहाँ 4वटी केटीहरू मात्रै पनि आएर बसे भने कक्षाको वातावरणमा फरक पर्दछ, आधारभूत फरक पर्दछ। बढी कोमलता, बढी सुगन्धले भरिएको वातावरण हुन्छ। थोरै पुरुष, थोरै कठोरता, चीजहरू शिथिल भएका छन् र चीजहरू बढी शिष्ट भएका छन्। स्त्रीलाई जीवनका सबै पक्षहरूमा छरिदिने आवश्यकता छ। स्त्रीहरूले गर्न नसक्ने कुनै काम नै छैन। रुसमा स्त्रीहरूले सब थोक गरेर देखाइदिएका छन्, हवाईजहाजको पाइलट हुनेदेखि लिएर सानातिना कामसम्म। एउटी स्त्रीले अन्तरिक्षमा उडेर पनि देखाइदिएकी छ। त्यो कुन कुराको सङ्केत हो भने स्त्रीहरूले झन्डै झन्डै सबै काम गर्न सक्दछन्। कुनै काम होलान् बल लगाउनु पर्ने, कुनै काम होलान् अब त ती पनि छैनन्, किनभने बल लगाउनु पर्ने काम यन्त्रहरूले गर्न थालिसकेका छन्। पुराना जमाना गए, बाघसँग लड्न जानु पर्दैन र गामा आदि बन्नु सबै अब मूर्खाइका कुरा हुन्, काम लाग्ने कुरा होइनन्। अब त बलको काम यन्त्रले गरिदिन थालेका छन्। त्यसैले स्त्रीलाई समान हुने पुरा अवसर प्राप्त भएको छ। यन्त्रले ठुल्ठुला काम गरिदिन्छन्, ठुल्ठुला ढुङ्गा उचालिदिन्छन्, ठुल्ठुला गाडी तानिदिन्छन्, बलिया र मोटालाई स्वास्वा हुने बनाइदिन्छन्। अब पुरुषले पनि धपेडी गर्नु पर्दैन, अब त्यसको आवश्यकता नै छैन। अब एक काममा स्त्री पुरुषसँगै उभिन सक्छ। त्यसैले जब स्त्री जीवनका सबै पक्षहरूमा प्रविष्ट हुन्छ, ती सबै पक्षका वातावरणमा तात्विक फरक पर्नेछ। अनि केही काम त कस्ता छन् भने अब त त्यो छक्क लाग्दो कुरा हो। अब त स्त्रीले गर्न नसक्ने कुनै काम पुरुषसँग बाँकी पनि छैनन् होला। तर केही काम कस्ता छन् भने ती स्त्रीहरूले मात्र गर्न सक्छन्, पुरुषले गर्न सक्दैनन्।
तर ती कामलाई पनि पुरुषहरूले नै अठ्याएर बसेका छन्। जस्तै शिक्षकको काम, पुरुषले शिक्षकको कामबाट पल्सिनु पर्दछ। पुरुष शिक्षक हुनै सक्दैन। उसको अधिनायक मन कति धेरै छ भने ऊ शिक्षक हुन सक्दैन। उसले थोपर्ने कोसिस मात्रै गर्दछ। ऊ आफूले जे ठान्दछ त्यसलाई थोपर्ने कोसिस गर्दछ। उसको आग्रह हुन्छ, म जे जान्दछु त्यो ठिक छ। ऊ नम्र छैन, ऊ निहुरिन सक्दैन, ऊ विनम्र हुन सक्दैन, नम्रता छैन। शिक्षक अलिकति मात्रै पनि थोपर्ने भयो भने त अर्कापट्टिको मस्तिष्कलाई उसले तात्विक रूपले हानि पुर्याउँदछ अनि सारा मनुष्य जातिलाई नै हानि पुर्याउँदछ। किनभने शिक्षकले कस्ता कस्ता व्यवहार गरिरहेको छ। साँच्चै नै सारा संसारमा शिक्षाका धेरैजसो नै भन्दछु स्त्रीहरूका हातमा नै दिनुपर्दछ। यो पुरै उचित हुनेछ, हितकर हुनेछ, महत्त्वपूर्ण हुनेछ। किनभने त्यतिखेर शिक्षा रुखोसुखो कुरो रहने छैन। त्यससँग रस र पारिवारिक वातावरण गाँसिनेछ र सम्बद्ध हुनेछ। धेरै काम त्यस्ता पनि हुन सक्छन् जुन पूर्ण रूपमा स्त्रीहरूलाई दिइनुपर्छ। त्यस्तै स्त्रीहरूले गर्न सक्ने धेरै कामका लागि उनीहरूलाई सबैतिरबाट निमन्त्रण दिइनुपर्छ अनि सधैँ अधुरा रहँदै आएका र छोइँदै नछोइएका धेरै दिशाहरू खोलिदिनुपर्छ। ती दिशाहरूका ढोकाहरू फोरिनु पर्दछ जसबाट छुट्टै किसिमको चिन्तन, स्त्रीका भावना बिल्कुलै बेग्लै किसिमको छ। तिनमा मूलभूत रूपमा उल्टा तत्त्वहरू छन्। त्यो बढी अन्तर्ज्ञानयुक्त छ, बुद्धिमत्ता छैन। त्यो धेरै बुद्धि र तर्कको कुरो होइन, बढी अन्तर अनुभूतिको कुरो हो। मनुष्य अन्तर अनुभूतिमा शून्य भएको छ, बिल्कुलै शून्य छ। स्त्रीहरू सबै दिशातिर लागुन् र जीवनभरि घरमा थुनिएर नबसुन्। किनभने घरका काम कति उक्ताउने खालका हुन्छन् भने तिनलाई त बिस्तारै बिस्तारै मेसिनका भरमा छोडिदिनु पर्दछ। मानिसले गर्नुपर्ने, न स्त्रीहरूले न पुरुषले। आवश्यकता नै छैन। बिहान बिहान सधैँ त्यही काम, दिउँसो दिउँसो सधैँ त्यही काम, प्रत्येक साँझ त्यही काम। एउटी स्त्री 40-50 वर्षसम्म मेसिन झै बिहानदेखि बेलुकासम्म यन्त्रवत घुम्दै रहन्छे र त्यही काम गरिरहन्छे। अनि त्यसको परिणाम के हुन्छ? त्यसको परिणाम के हुन्छ भने मनुष्यको जीवनमा बिख मिसिन्छ। एउटी स्त्री सधैँ 24 घण्टा उक्ताउने काम गर्दछे, दिनदिनै भाँडा माझ्छे, तिनै भाँडा, तिनै मस्काउनु, त्यही रोटी, त्यही खानु, उठाउनु, तिनै लुगा धुनु, त्यही ओछ्यान लगाउनु। दिनहुँ एउटा चक्रमा सबै काम हुन्छन्। केही दिनमै ऊ ती सबैबाट उक्ताउँछे, तर गर्नु त पर्दछ। अनि जुन कामबाट ऊ उक्ताइसकेकी भए तापनि गर्नु पर्यो भने त उसले कसै न कसैसँग त्यसको बदला लिन्छे। त्यसैले स्त्रीहरूले प्रत्येक दिन पुरुषसँग धेरै किसिमका बदला लिइरहेका छन्, धेरै किसिमका बदला। पुरुष घर आउन पाएको छैन, उनीहरूसँग झगडा गर्न स्त्री तयार हुन्छे। त्यसैले पुरुषहरू घर बाहिर बाहिरै रहन्छन्, क्लब बनाउँछन्, चलचित्र हेर्न जान्छन्, 20औं उपाय सोच्दछन्, घरबाट पन्सिने सबै कोसिस गर्दछन्, जोगिने उपाय सकिएपछि घरमा पस्दछन्। म शिक्षक थिएँ अनि जुन विश्वविद्यालयमा म शिक्षक थिएँ म छक्क पर्थेँ। विश्वविद्यालयका कक्षाहरू भने 1 बजे सुरु हुन्थे, तर प्राध्यापकहरू म के देख्दथेँ भने 11 बजे नै आएर सामूहिक कक्षामा बसेका हुन्थे। विश्वविद्यालयका कक्षाहरू 4 बजे सकिन्थे। म के देख्दथेँ भने 5-5:30 बजेसम्म उनीहरू त्यहीँ बसिरहेका हुन्थे। मैले उनीहरूलाई सोधेँ, के हो कुरो? यति छिटो किन आउनुहुन्छ? यति ढिलो किन फर्कनुहुन्छ? उनीहरूले भने, जति अबेरसम्म घरबाट बाहिर बसियो त्यति नै शान्ति हुन्छ भन्ने ठानिन्छ। घर पुग्न साथ तयारी भइहाल्दछ। अनि यी सबैलाई सारा पुरुषलाई के ख्याल आउँदछ भने स्त्रीहरूमा केही गडबड छ जसबाट उनीहरू यी कष्ट दिँदैछन्। होइन, स्त्रीहरूका सारा काम उक्ताउने किसिमका छन्। उनीहरू कति उक्ताउँदछन् भने उक्ताहटको बदला कोसँग लिउँ? ऊ तपाईँका लागि उक्ताएकी हो। तपाईँका लागि ऊ सारा काम गरिरहेकै छे भने निश्चय नै तपाईँसँग बदला लिइने हुन्छ। आफ्ना छोराछोरीहरूलाई पिट्दछे, उनीहरूसँग बदला लिन सक्छे। पतिहरूसँग झगडा गर्दछे, उनीहरूसँग बदला लिन सक्दछे। अनि फेरि एउटा दुश्चक्र सुरु हुन्छ जसमा सबै कलह र दुःख भरिन्छ। होइन, स्त्रीहरूले जुन काम घरमा गर्दैछन्, अब वैज्ञानिक सुविधा उपलब्ध भएका कारण ती सबै काम बिस्तारै बिस्तारै यन्त्रका हातमा जानुपर्दछ। अनि स्त्रीहरू बाहिर निस्किउन्। त्यसपछि उनीहरू जति बाहिर निस्किन्छन् निश्चय नै उनीहरूका मनले उति नै विकसित हुने अवकाश पाउनेछ। घरका थुनिएका घेरामा कोही बाँच्दछ भने त्यति नै साँगुरो मन, त्यति नै क्षुद्र बुद्धि, त्यति नै सीमा हुन्छ। हामीले स्त्रीहरूलाई कहाँ जिउँदा राखेका छौँ? टाम्म टुम्म घरमा। अहिले त 2-4 वटा झ्याल राखिन्छन्, नत्र त पुरुषले झ्यालछ्याल बनाउन दिँदैन थियो। कसैले उसकी पत्नीलाई झ्यालबाट देख्न पनि सक्दछ, पत्नीले पनि झ्यालबाट बाहिर हेर्न सक्दछ।
अनि उक्ताएकी पत्नीले हेर्न पनि सक्दछे। त्यस्तै छिमेकका उक्ताएका मानिसहरूले पनि हेर्न सक्दछन्। झ्यालहरू पनि थिएनन्। त्यसमाथि हामीले स्त्रीहरूमाथि काला कपडा पनि थोपरेका थियौँ। अनुहार पनि हेर्न दिँदैनथ्यौँ। टर्कीमा जब कमाल सत्तामा आए, उनले पहिलो नियम के बनाए भने अबदेखि बुर्का लगाउनु सबैभन्दा ठुलो अपराध हो र कुनै पनि स्त्री बुर्का लगाएर बाटामा नदेखिउन्। अनि जबरजस्ती बुर्का खोस्नु पर्यो, किनभने स्त्रीहरू नै बुर्का छोड्न डराउँदथे। अनि जब बुर्काहरू खोसिए तब लाखौं स्त्रीहरूका अनुहार देखेर मानिसहरू छक्क परे। पतिहरूले पनि पत्नीहरूका अनुहारमा उज्याला देखेका थिएनन्। उज्यालामा स्त्रीलाई हेर्ने बारेमा ठुलै विरोध रहिआएको छ। समझदार मानिसहरूले बढी नै अस्वीकार गर्दै आएका छन्। अनुहार पहेलिएका थिए, किनभने घरका थुनिएका कोठाहरूमा जहाँ न हावा छिर्दछ न सूर्यका किरण पस्दछन्, उनीहरू त्यस्ता ठाउँमा थुनिएका थिए। उनीहरूलाई हामीले जनावर झैँ, पशुहरू झैँ अलग्ग छुट्याएर राखेका थियौँ। स्त्रीहरूको अत्तो पत्तो लाग्दैनथ्यो। आज पनि केही देशहरूमा, केही समाजहरूमा स्त्रीहरू पनि छन् भनेर थाहा पाउन सकिँदैन। चन्द्रमाबाट कुनै मानिस कसैका घरमा आओस् र बैठक कोठामा जाओस् त त्यस घरमा स्त्रीहरू पनि होलान् भनेर थाहा नै पाइँदैन। स्त्रीहरू टाढा कतै कुनामा लुकेर बसेका हुन्छन्। तपाईले उनीहरूले दिनभरि बाँच्ने ठाउँ भान्सा देख्नुभयो भने त अतालिनुहुन्छ। अँध्यारामा, धुवामा, उज्यालो छैन, हावा छैन, अनि बाहिर उज्यालो हावामा निस्किए भने पनि बुर्का छन्, पर्दा छन्। सबै प्रकारबाट छोपिएका स्त्रीहरू, सबैतिरबाट बन्द, बाहिर पनि उनीहरूसँगै कोठरी हिँड्दै हुन्छन्। बाटामा पनि उनीहरू कोठरीमै थुनिएका हुन्छन्। स्वभावतः यसको परिणाम उनीहरूका चेतनामाथि परेको हुँदो, मनमाथि परेको हुँदो, बुद्धिमाथि परेको हुँदो, शरीरमाथि परेको हुँदो, अनि यिनै स्त्रीहरूले मनुष्यलाई जन्म दिन्छन्, मनुष्यको जीवनलाई अगाडि बढाउँदछन्। त्यसैले निश्चय नै यसको सारा परिणाम पुरै मनुष्यतामाथि पर्ने भएको छ। होइन, स्त्रीहरूलाई बाहिर ल्याउन पुरुष डराउँदछ। उसको डर धेरै गहिरो छ। उसलाई सबैभन्दा ठुलो डर त आफ्नो मालिकैको छ, किनभने पुरुषले एउटा मालिकै बनाइराखेको छ र त्यो मालिकै छिन्न भिन्न हुन सक्दछ। स्त्रीहरू बाहिर आए भने त मालिकै छिन्न भिन्न हुन सक्दछ। स्त्रीहरू बाहिर आए भने त उनीहरूलाई आफ्ना पुरुषलाई छोडेर अरू पुरुषहरू पनि परमात्मा चाहिँ लाग्न सक्दछन्। त्यो डरको कुरो हो, त्यो अतालिनुपर्ने कुरो हो। त्यसैले उनीहरूलाई थुनेर राख्नु जरुरी छ। तर यतिका थुनाई, यति ईर्ष्यालु जुन व्यवस्था छ, त्यो हिंसक भइ नै हाल्दछ। त्यो अतालिनुपर्ने कुरो भइ नै हाल्दछ। यसको परिणाम हामीले मनुष्यका मनलाई अलिकति खोतल्यौं, स्त्री वा पुरुषका रोगहरूलाई खोज्यौं भने त हामी छक्क पर्नेछौँ। 100 मा 75 मानसिक रोग कुनै न कुनै प्रकारका कामुक ईर्ष्यासँग जोडिएका पाइन्छन्। अनि हामीले जुन व्यवस्था बनाएका छौँ त्यसमा त अनिवार्य रूपमा हुन्छ। ती सबै छरपष्ट गरिदिनु जरुरी छ। पहिलो कुरा मैले भने, स्त्रीको आर्थिक व्यवस्था उसैका हातमा हुनुपर्दछ। घरमा पनि स्त्री काम गर्दियो, घरमा पनि स्त्री काम गर्दछ भने त उसको कामको मूल्याङ्कन हुनुपर्दछ। त्यो मूल्य बिनाको, बेमोलको हुनु हुँदैन। एउटा मानिस जुत्ता सिउँदैछ भने तपाईका घरमा उसको हैसियत 300 रुपियाँ प्रति महिनाको हुन्छ। तर एउटी स्त्री 24 घण्टा काम गरिरहेकी हुन्छ। उसले कतिको आर्थिक काम गरिरहेकी छे भनेर उसको कुनै आर्थिक मूल्याङ्कन हुँदैन। कस्तो लाग्दछ भने उसले केही पनि गरेकी छैन। पुरुष के भन्दछ भने सबै काम हामी नै गर्दछौँ, हामीले तिमीहरूलाई पालेका छौँ, हामी तिमीहरूलाई पाल्ने मानिसौँ। अनि उसका भन्दा पनि धेरै काम कम्ती होइन, स्त्रीले गर्दै आएकी छे। त्यसैले स्त्री घरमा पनि काम गर्दछे भने उसको आर्थिक मूल्याङ्कन हुनुपर्दछ। हामीले स्त्रीलाई बाहिर ल्याउन सक्यौँ भने त धेरै सुखद हुन्छ। काम बढोस्, उसको बुद्धि बढोस्, उसको विकास बढोस्। बाहिरबाट ल्याउन साथ अवश्य पनि हाम्रो परिवारको रूपरेखा फेर्नुपर्दछ, विवाह व्यवस्था फेर्नुपर्दछ, पुराना धेरै तरिका फेर्नुपर्दछ। स्त्री पुरुष नजिक आए भने त हामीले तरिका पनि नयाँ गर्नुपर्दछ। तर तरिका नयाँ बनाउनु अशुभ हुँदैन, ती शुभ नै हुन्छन्, ती अत्यन्त शुभ हुन्छन्। तेस्रो कुरो, जुन देशहरूले, जुन समाजहरूले स्त्रीलाई निरन्तर नीचो देखाएका छन्, ती देश र समाजहरूमा स्त्रीलाई नीचो देखाउने एउटा मूलभूत कारण त्यस देशका साधु, सन्त र महात्मा नै बनेका छन्। उनीहरू के बुझाउँदछन् भने स्त्री नर्कको द्वार हो। वास्तवमा साधु सन्तहरू स्त्रीसँग साह्रै डराएका मानिसहरू हुन्। स्त्रीसँग उनीहरूलाई धेरै डर लाग्दछ, किनभने उनीहरूलाई स्त्री नै भगवान भन्दा पनि बढी शक्तिशाली लाग्दछन्, आफूतिर तान्न सक्छे। उनीहरूलाई उसका कारण कति अत्याइ रहन्छन् भने रातो दिन स्त्रीकै सपना देख्छन् अनि उसलाई गाली गर्दछन्, नर्कका द्वार भन्दछन्। तपाईलाई होइन, उनीहरू आफैलाई के बुझाउँदै हुन्छन् भने स्त्री नर्कको द्वार हो। सावधान, जोगिनु, स्त्रीतिर हेर्दा पनि नहेर्नु। यी अतालिएका, भागेका,
पलायनवादी मानिसहरूले स्त्रीलाई बुझ्ने, स्त्रीलाई प्रतिष्ठित हुने, सम्मानित हुने, सँगसँगै उभिने मौका दिएनन्। केही दिन अघि जब म बम्बईमा थिएँ, एक मित्रले म कहाँ आई के सूचना दिए भने एक ठूला सन्यासी त्यहाँ प्रवचन दिँदैछन्। तपाईले पनि उसको प्रवचन सुन्नुभएको होला, नाम त सुन्नुभएकै होला। उनी प्रवचन गर्दैछन्, भागवतको कथा वा त्यस्तै केही भन्दैछन्, अनि स्त्रीले उनलाई छुन पाउँदैनन्। एउटी अनौठाकै स्त्री आएकी हुँदियो। उसले उनका पाउ समाती, अनि महाराज ठुलै कष्टमा परेका छन्, अपवित्र भएका छन्। उनले शुद्धिका निमित्त 7 दिनको उपवास गरेका छन्। त्यसैले जहाँ 10-15 हजार स्त्रीहरू पुग्दथे, त्यहाँ 7 दिनको उपवासका कारण 1 लाख स्त्रीहरू किन भेला हुन थालेका छन् भने यी मानिस सच्चा साधु हुन्। स्त्रीहरू पनि के सोच्दछन् भने जो उनीहरूले छुँदा अपवित्र हुन्छन्, उही सच्चा साधु हुन्छ। हामीले उनलाई सम्झाएका हौं, नत्र भने त त्यहाँ एउटी स्त्री नजानुपर्ने थियो, किनभने स्त्रीका लागि त्यो ठूलो अपमानको कुरा हो। तर अपमानको विचार नै मेटिएको छ। लामो दासताले अपमानको विचारलाई हटाइदिन्छ। त्यहाँ 1 लाख स्त्रीहरू भेला भएका छन्। पुरै बम्बईभरि नै के चर्चा छ्यापछ्याप्ती छ भने यही मानिस नै हो सच्चा साधु। स्त्रीले छुँदा अपवित्र भयो, 7 दिनको उपवास गर्दैछ। ती महाराजसँग कसैले सोध्नुपर्छ, कसबाट जन्मिएका थियौ? हाड, मासु, मज्जा कसबाट बनेका थिए? ती सबै स्त्रीबाटै लिएर आएका छौ, तर अहिले चाहिँ स्त्रीले छुँदा अपवित्र हुन्छौ। हृदयको कमजोर साधुता छ जो स्त्रीले छुँदा अपवित्र हुन्छ। तर यिनै सारा मानिसहरूको लामो परम्पराले स्त्रीलाई दिनहीन र नीचो बनाइदिएको छ। अनि रमाइलो यस्तो छ, रमाइलो के छ भने दिनहीनताको जुन लामो परम्परा छ, त्यस परम्परालाई स्त्रीहरू नै पुरै बल लगाउने काममा अग्रणी छन्। मन्दिरहरू उहिले नामेट हुन् र गिर्जाघरहरू उहिले समाप्त हुन्। स्त्रीहरूले नै मन्दिरहरू, गिर्जाघरहरू, साधु र सन्त महन्तहरूको पालनपोषण गर्दैछन्। एउटा साधुसँग 4 स्त्रीहरू देखिन्छन्, त्यसपछि मात्र एउटा पुरुष भेटिन्छ। बिचरो त्यो पुरुष पनि आफ्नी पत्नीका पछि लागेर आएको हुँदो। त्यसैले म तपाईहरुसँग यो तेस्रो कुरा भन्न चाहन्छु, जबसम्म हामी स्त्री पुरुषका बीचका यी खाँद, यी अपमानजनक दूरीहरू जसलाई छुनासाथ कोही अपवित्र हुन्छ, छिन्न भिन्न बनाउँदैनौ, त्यतिन्जेल सम्भवतः हामी स्त्रीलाई समान अधिकार पनि दिन सक्दैनौ। सहशिक्षा थालिएको छ। सयौं विश्वविद्यालयहरू, महाविद्यालयहरूले सहशिक्षा दिँदैछन्। केटी र केटा सँगसँगै पढ्दैछन्। तर साह्रै अचम्मको अवस्था देखिएको छ। केटाहरू एकतर्फ बसेका हुन्छन्, केटीहरू अर्कातिर बसेका हुन्छन्। माझमा प्रहरी चाहिँ प्राध्यापक उभिएको हुन्छ। त्यसको के अर्थ भयो र? यो कति अशोभनीय छ, असंस्कृत छ। सहशिक्षाको एउटै अर्थ के हुन सक्छ भने महाविद्यालय वा विश्वविद्यालयले स्त्री पुरुषमा कुनै भेद गर्दैन। सहशिक्षाको एउटै अर्थ के हुन सक्छ भने महाविद्यालयका दृष्टिमा लैङ्गिक भेदको कुनै सम्बन्ध छैन। जुन केटी जहाँ आओस्। प्रश्न, ध्वनि मुद्रण स्पष्ट छैन। एक्लै आउनुभयो भने केही कुरा होलान्। यहाँबाट त तपाई नम्बर हुनुहुन्छ। बोल्नुभयो भने पनि कसले बोल्दैछ भनेर म बुझ्दिन। एक्लै आउनुभयो भने त मजा आउँदो हो। तपाई बोल्नु होला, म सुनौला। अन्तिम कुरो, अनि म आफ्नो चर्चा पूरा गरिदिन्छु। अन्तिम कुरो के हो भने एउटा राम्रो संसार बनाउनु छ भने त स्त्री पुरुषका बीचमा समस्त खाडल पुरिदिनुपर्छ। भिन्नता बाँकी रहनेछन्, तर समान स्तरमा दुवैलाई उभ्याइदिनुपर्छ। अनि कस्तो बन्दोबस्त गर्नु छ भने स्त्रीलाई स्त्री हुने चेतना र पुरुषलाई पुरुष हुने चेतनाले 24 घण्टा नघेरोस्। त्यसको सुइँको नै हुनुहुँदैन, 24 घण्टाको ख्याल पनि हुनुहुँदैन। अहिले त हामी यतिका मानिस यहाँ बसेका छौं। एउटी स्त्री आई भने सारा मानिसहरूलाई ख्याल आउनेछ। स्त्री आई, स्त्रीलाई पनि पूरा ख्याल के हुन्छ भने यहाँ पुरुषहरू बसेका छन्। यो अशिष्टता हो, असंस्कृति हो, असभ्यता हो। यो बोध हुनुहुँदैन। यो बोध हटाइदिनुपर्छ। यो हटाउन सकियो भने हामी एउटा राम्रो समाजको निर्माण गर्न सक्दछौं। मेरा कुरालाई यति प्रेमपूर्वक र शान्तिपूर्वक सुनिदिनु भयो, त्यसबाट म धेरै अनुग्रहित छु। अनि अन्तमा तपाईहरु सबैभित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। अहिले हामीले गरेको वाचन विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको 14औं भाग नारी एउटा अर्को आयामको वाचन हो। यस पुस्तकलाई नेपालीमा मननराज पोखरेलले अनुवाद गर्नुभएको हो।
यदि तपाईहरूले योभन्दा अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको भए डिस्क्रिप्सनमा दिइएको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ र यदि तपाईँहरूलाई अन्य कुनै पुस्तकको अडियो बुक सुन्न इच्छा भएको भए कमेन्ट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको लागि चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।